हेलो एन्ड नमस्ते गाइज, तपाईँलाई फेरि पनि स्वागत छ क्रिएटिभ सुलभ च्यानलमा। वेल साथीहरू, आजको टपिक रहेको छ। आज चाहिँ म तपाईँहरूलाई चाहिँ रेडमी 90 को अनबक्सिङ र रिभ्यू गर्न गइरहेको छु म तपाईँहरूको लागि। सो भिडियो मन पऱ्यो भिडियो लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन पनि थिच्नुहोस्। सो आज हामीसँग चाहिँ साथीहरू यहाँ रेडमी 90 को फोन एकदमै सिल प्याक फोन रहेको छ। यहाँनिर एज यु क्यान सी द फोन एकदमै सिल प्याक पुरै न्यू फोन छ। सो यो फोनको हामी अनबक्सिङ गर्न गइरहेको छौँ। सो ओके, यो फोनलाई सुरुमा हामी यसलाई सुरुमा प्लास्टिक कभर बाहिरको निकाल्छौँ यसको। साथीहरू यसको प्लास्टिक कभर बाहिर निकाल्छु र साथीहरू फोन सिल प्याक छ। सो रेडमी 90 र साथीहरू कुरो गरौँ हामीसँग यहाँ चाहिँ अहिले यो चाहिँ अहिले ब्राउन कलरमा एभाइलेबल छ। यु क्यान सी रेडमी 90 कार्बन ग्रेमा एभाइलेबल छ हामीसँग यहाँनिर। सो यो फोनको हामी फर्स्ट लुक हामी यहाँ गरिएको छौँ यहाँनिर। सो यो चाहिँ तपाईँको साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फोन रहेको छ रेडमी 90 इन कार्बन कलर र यसको यो क्वाड क्यामेरा 4वटा क्यामेरा छ, 1 2 3 4 यस्तो 4वटा क्यामेरा रहेको छ। सो सुरुमा चाहिँ अब हामी यो फोनभित्र चाहिँ यो के एसेसरिजहरू दिएको छ हामी त्यो हेरौँ। यो इट इज अ कभर, यहाँ कभर छ। सो साथीहरू यहाँ कभर दिएको छ, एकदमै ट्रान्सप्यारेन्ट कभर दिएको छ। यहाँ चाहिँ एकदम प्लेन कभर दिएको छ। कभर दिस इज द कभर। सो यसमा यहाँनिर यसको चाहिँ यहाँ गाइडेन्सहरू दिएको छ, यहाँनिर टुल बक्सहरू, सो क्याटलगहरू दिएको छ यहाँनिर। सो रेडमीको दिएको छ, यहाँ पछि पढ्न सक्नुहुन्छ यसलाई। र साथीहरू ओके, र यसमा यहाँ चाहिँ यसको सिम इन्जेक्टर पिन दिएको छ। वेल अरू रेडमीको भेरिएन्ट भन्दा यो मोबाइलमा चाहिँ यसको सिम इन्जेक्टर चाहिँ अलिकति फरक खालको छ, किनभने अरूमा चाहिँ सर्कल खालको इन्जेक्टर हुन्छ, यसमा चाहिँ हल्का रेक्टेङ्गल जस्तो खालकै तरिकामा दिएको छ यसमा। सो सिम इन्जेक्टर र साथीहरू हामी हेरिसक्यौँ। अब यसको कभर, सिम इन्जेक्टर टुल र यसको चार्जर हामी हेरौँ। So you can see, so charger adapter, so this is the data cable, as you can see साथीहरू data cable। र साथीहरू यसको यो फोनको चाहिँ बडीको बारेमा कुरा गरौँ हामीहरू। सो यसको वेट चाहिँ 198 ग्राम रहेको छ र यसको डिस्प्लेमा चाहिँ गोरिल्ला ग्लास 3 को प्रोटेक्सन रहेको छ। यसको बिल्डमा चाहिँ गोरिल्ला ग्लास 3 रहेको छ र प्लास्टिक फ्रेमको छ यो फोन। सो एज यु क्यान सी फ्रेन्ड, यो अरू फोनभन्दा चाहिँ अलिकति डिफ्रेन्ट छ यहाँनिर रेडमीको, किनकि यसको ब्याकग्राउन्डमा चाहिँ रेडमीको पुरै प्रिन्टै छ, रेडमी लेखेको पुरै प्रिन्टै छ यहाँनिर। यु क्यान सी एकदमै राम्रो फोन छ यो, यु क्यान सी। सो रेडमीको प्रिन्ट लेखेको छ। र साथीहरू यो यसको फोनको बडी कुरा गरिसकेपछि अब कुरो गरौँ यो फोनको चाहिँ भित्रको इन्टरनल फिचर्स, यानि कि यसको ऱ्याम रोमहरू कति के छ। सो हामीसँग चाहिँ यहाँनिर 4 GB ऱ्याम र 64 GB इन्टरनल भेरिएन्टको फोन यो रहेको छ। सो ग्रे कलरमा। सो ऱ्याम कुरो गरिसक्यौँ र यसपछि चाहिँ साथीहरू कुरो गरौँ यसको यो फोनको चाहिँ डिस्प्लेको बारेमा। सो साथीहरू यो फोनको चाहिँ आइपिएस डिस्प्ले रहेको छ, सुपर एमुलेट डिस्प्ले या एमुलेट डिस्प्ले होइन, यो आइपिएस डिस्प्ले रहेको छ। त्यो पनि फुल एचडी रहेको छ र यसको साइज भनेको चाहिँ 6.53 इन्चेसको रहेको छ यसको साइज र प्रोटेक्सन पनि गोरिल्ला ग्लास 3 रहेको छ। सो साथी रेजोल्युसन फुल एचडी 1080p 240 पिक्सलको रहेको छ र साथीहरू सो
हामीले डिस्प्ले कुरा गर्छौँ अब यसको प्लेटफर्म यानि कि अपरेटिङ सिस्टम गरेर कुरा गरौँ सो यसमा चाहिँ अहिले यो एन्ड्रोइड 10 अपरेटिङ सिस्टम रहेको छ यसमा सो यो पछि अपग्रेड हुन्छ यो अपरेटिङ सिस्टम पछि अपग्रेड हुन्छ यो र साथीहरू यसको हामीले मेमोरी कुरा गऱ्यौँ अपरेटिङ सिस्टम कुरा गऱ्यौँ डिस्प्ले कुरा गऱ्यौँ र साथीहरू यो फोनको मेन थिङ भनेको चाहिँ यसको क्यामेरा कुरा गरौँ सो यु क्यान सी हियर यहाँ क्वाड क्यामेरा रहेको छ 1 2 3 4 क्वाड क्यामेरा रहेको छ र साथीहरू यो फोनको क्यामेरा चाहिँ तपाईँलाई चाहिँ 48 मेगापिक्सलको क्यामेरा रहेको छ यसको 48 मेगापिक्सलको एआई क्वाड क्यामेरा रहेको छ र साथै फ्ल्यास पनि दिएको छ यहाँनिर र साथीहरू 48 मेगापिक्सल र साथीहरू र यसको सेल्फीको क्यामेरा कुरा गर्दा यसको चाहिँ 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ यसको 8 मेगापिक्सलको सेल्फी क्यामेरा रहेको छ यसको सो र यसको ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ 6000 mAh को ब्याट्री रहेको छ विथ सपोर्टिङ 18 वाट यसमा चाहिँ 18 वाटको चार्जर रहेको छ 18 वाटसम्मको सपोर्ट गर्छ चार्जिङ यसले सो 18 वाटको चार्जर रहेको छ फास्ट 18 वाटको चार्जर रहेको छ यहाँनिर र साथीहरू हामीले यो फोनको बारेमा कुरा गरिसक्यौँ ब्याट्रीको कुरा गऱ्यौँ डिस्प्ले कुरा गऱ्यौँ र इन्टरनल मेमोरी एक्सटर्नल मेमोरी कुरा गऱ्यौँ र यो फोनको ड्युअल सिम रहेको छ र साथीहरू यो फोनलाई चाहिँ अब हामी अन गरेर गइरहेको छौँ सो तपाईँ हेर्न सक्नुहुन्छ एकदमै लाइभ यो फोन हामी अन गर्न गइरहेको छ यहाँनिर सो साथीहरू हेर्न सक्नुहुन्छ यो फोन अन भइरहेछ यहाँनिर सो going to region नेपाल चुज गर्दैछु म र साथीहरू यसको आई हेभ रेड अल द पर्मिसन क्लिक गर्ने अगाडि बढ्ने सो यसमा चाहिँ यहाँ सिमहरू चेक गर्दैछ हामीसँग अहिले कुनै पनि सिम हामीले हालेको छैनौँ सो हामी अगाडि बढ्दैछौँ यहाँनिर र साथीहरू वाइफाई पनि स्किप गर्दैछु म र ओके एक्सेप्ट जस्ट अ सेकेन्ड अब भनिरहेको छ यहाँनिर र साथीहरू यो फोन चाहिँ हामीसँग अहिले आएको फोन भनेको चाहिँ मेड इन चाइना हो है रेडमीको चाहिँ रेडमीको फोनहरू प्रायः इन्डियाबाट आउँछ मेड इन इन्डिया या एसेम्बल इन इन्डिया र चाइनाबाट आउँछ यो हामीसँग भएको फोन चाहिँ यहाँ मेड इन चाइना छ तपाईँहरू यहाँ कभर हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ आफै पनि थाहा पाउन सक्नुहुन्छ यो फोन कहाँबाट बनेको भनेर किनभने तपाईँको यदि फोन इन्डियामा भनेको भने मेड इन इन्डिया भनेर केही साइन अथवा केही स्लोगनहरू त केही लेखेको हुन्छ त्यहाँ सो एज यु क्यान सी यो फोन चाहिँ मेड इन चाइनामा रहेको छ सो तपाईँ हेर्न सक्नुहुन्छ एकदम मजाले यहाँ हेर्न सक्नुहुन्छ यहाँ मेड इन चाइना सो एज यु क्यान सी एक्सेप्ट गरौँ यसलाई सो साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यहाँ फिङ्गर प्रिन्ट र सेक्युरिटीको लागि अप्सन आउँछ सो म यहाँ स्किप गर्दैछु यहाँनिर so this is adding let's go so अब यहाँ से email आउँछ यहाँनिर so यसमा चाहिँ मलाई के राम्रो लाग्यो भन्दाखेरि चाहिँ जस्तै अरू पनि तपाईँ रेडमीको फोनमा चाहिँ तपाईँको चाहिँ यता राइट लेफ्टतिर स्वाप मात्रै गर्ने आउँछ र यसमा चाहिँ के आउँछ भने दुईवटा अप्सन छ लाइक एन्ड्रोइड जस्तै तलमाथि स्वाप गर्ने चाहिँ सो म अहिले चाहिँ लाइक एन्ड्रोइडले तलमाथि स्वाप गर्दैछु यहाँनिर सो साथीहरू सेटअप कम्प्लिट भइसकेको छ यहाँनिर सो अब सम्पूर्ण एप्लिकेसनहरू लोडिङ भइरहेको छ इनबिल्ड एप्लिकेसनहरू लोडिङ भइरहेको छ यहाँनिर र साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर फाइनली यो फोनको पुरै कम्प्लिट अनबक्सिङ भइसकेको छ र हामीले फोन रन गऱ्यौँ सो र यसलाई राइटतिर स्वाप गरेर पनि स्लाइड गरेर पनि सिम चलाउनु मिल्छ र यसलाई अफतिर पनि स्वाप गरेर चलाउनु सो एकदमै राम्रो लाग्यो मलाई यो फोनको चाहिँ अहिलेसम्मको एमआईको फोनमा एकदमै राम्रो लाग्यो मलाई यो फिचर्स है तपाईँले अप डाउन गरेर पनि यसको अप गरेर पनि सिम चलाउन सक्नुहुन्छ र यसलाई राइट लेफ्टतिर स्वाप गरेर पनि चलाउन सक्नुहुन्छ र साथीहरू यो फोन एकदमै सस्तोमा एकदमै राम्रो फोन छ सो र साथीहरू यसको चाहिँ अब हामी इन्टरनलबाट यसको हामी स्टेसन चेक गर्छौँ हामीले सेटिङमा गएर सो हेर्न सक्नुहुन्छ यहाँनिर यसको इन्टरनल मेमोरी 64 GB इन्टरनल रहेको छ र अहिले 17 GB अलरेडी अकुपाई गरिसकेको छ र
डिभाइस नेम Redmi 9 as you can see र साथीहरु यसको चाहिँ यो फोनको चाहिँ अब हामी चाहिँ सेक्युरिटी बारेमा कुरा गरौँ सो यसमा सेक्युरिटी चाहिँ हामीले 3 प्रकार सेक्युरिटी दिएको छ यहाँनिर एउटा भनेको चाहिँ एउटा प्याटर्न हैन प्याटर्नहरु पिनहरु प्याटर्न अर्को भनेको चाहिँ यसको सेक्युरिटीमा चाहिँ यसको फिङ्गरप्रिन्ट चाहिँ यसको फिङ्गर लक चाहिँ साइड माउन्ट फिङ्गरप्रिन्ट दिएको छ एकदमै राम्रो छ र यसमा चाहिँ फेस अनलक पनि फेसिलिटी हुन्छ यसमा फेस अनलकको पनि छ यसमा सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पासवर्ड सेकेन्ड के पनि छ साथीहरु हेर्न सक्नुहुन्छ पासवर्ड छ अनलक फिङ्गरप्रिन्ट छ र फेस अनलक पनि छ यहाँनिर र साथीहरु यो फोन चाहिँ एकदमै सस्तो र राम्रो लाग्यो मलाई यो फोन र साथीहरु तपाईलाई भिडियो कस्तो लाग्यो भिडियो मन परे भिडियो लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् र आफ्नो साथीहरुलाई भिडियो शेयर पनि गर्न सक्नुहुन्छ सो थ्यांक यू फर वाचिङ दिस भिडियो